नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। हामीले कक्षा 8 को नेपाली गर्दैछौँ। मैले पाठ 1, पाठ 2, पाठ 3 र पाठ 4 को अभ्यासहरू र त्यहाँ रहेको प्रश्न उत्तर सबै लेखेर राखिसकेको छु र आज हामी पाठ 5 गर्न गइरहेको छौँ। कृपया बिस्तारै पढ्नुहोला र बिस्तारै सिक्न खोज्नुहोला, किनभने तपाईँले जति राम्रो एन्सर एक्जाममा लेख्न सक्नुहुनेछ तपाईँले त्यति नै राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। ल अब हामी पाठ 5 मा रहेको निवेदनको बारेमा केही जानौँ र केही बुझौँ है। हामी सँगै पढ्नेछौँ, सँगै सिक्नेछौँ, हाम्रो आशा त्यही रहेको छ। ल पाठ 5 मा रहेको निवेदनतर्फ अब हामी जान्छौँ। पाठ 5 मा पहिलो व्याकरण रहेको छ। व्याकरणभित्र तपाईलाई विशेषणको बारेमा केही कुरा बताउन खोज्दैछ। अब हामी त्योतर्फ जान्छौँ। विशेषण भनेको के हो पहिला हामी त्यो बुझ्छौँ। कुनै नाम वा यो पेन जता जान्छ तपाईँको आँखा पनि त्यतै लग्नुहोस्। म बिस्तारै पढ्नेछु, तपाईँहरूको उच्चारण पनि सही हुनेछ भनेर मैले आशा राखेको छु। कुनै नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा जनाउने पदलाई विशेषण भनिन्छ भनेर लेख्न सकिन्छ। वाक्यमा नामसित कति, कस्तो, कत्रो, कुन आदि प्रश्न सोध्दा उत्तरको रूपमा आउने शब्द विशेषण हुन्छ। यो हाम्रो विशेषणको डेफिनेसन भयो है। विशेषणलाई 4 भागमा विभाजन गर्न सकिन्छ। अब कुनै शब्दले तपाईलाई गुण बुझाउँछ, दोष बुझाउँछ, कति मात्रा, कति सङ्ख्या हो भनेर बुझाउँछ भने त्यस शब्दलाई विशेषण भन्ने गरिन्छ। विशेषणलाई 4 भागमा विभाजन गर्न सकिन्छ। पहिलो रहेको छ गुणबोधक विशेषण, दोस्रो रहेको छ परिमाणबोधक विशेषण, तेस्रोमा रहेको छ सङ्ख्याबोधक विशेषण, चौथोमा रहेको छ सर्वनामिक विशेषण है। र अब हामी गुणबोधक विशेषणतर्फ लाग्नेछौँ। गुणबोधक विशेषण भनेको के हो त भनेर पहिला बुझौँ। विशेष्य पदको गुण, दोष, रङ्ग, आकार, अवस्था आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ भनेर लेख्न सकिन्छ। अब गुणबोधक भनेको उदाहरणहरू के हो भनेर हामी अब हेर्नेछौँ। धनी, गरिब, मासिक, नेपाली, पिरो, तितो, कालो, रातो, भोजपुरी, नेवारी, लोभी आदि। धनी भनेको मान्छेको अवस्थालाई बुझाइएको छ। अवस्था बुझाउने शब्दलाई हामीले गुणबोधक विशेषण भनिन्छ। मानिसको गुण बुझाउने शब्दलाई हामीले गुणबोधक विशेषण भनेर भनिएको छ। दोस्रोमा रहेको छ परिमाणबोधक विशेषण। कुनै पनि वस्तुको निश्चित सङ्ख्यालाई नबुझाइ त्यसको यति उति भन्ने परिमाण, तौल वा मात्रालाई बुझाउने विशेषणलाई परिमाण विशेषण भनिन्छ, परिमाणबोधक विशेषण भनिन्छ। जस्तै यति चामल मलाई देऊ त, उति चामल मलाई देऊ त है। हामीले यस्तो जब मलाई थोरै पानी ल्याइदेऊ त, हामीले जब यस्तो शब्दहरू प्रयोग गर्छौँ हामीले त्यस्तोलाई चाहिँ परिमाणबोधक विशेषण भनेर भन्ने गर्छौँ। जस्तै कि कति, बहुत, अलिकति, थोरै, कतिपय, सारा, धेरै, सबै, निकै, केही, ज्यादा आदि जस्ता शब्दहरू परिमाणबोधक विशेषण हुन्। अब सङ्ख्या भनेको नम्बरबोधक विशेषण, यसलाई हामीले भन्ने गर्छौँ। विशेष्य पदको मात्रालाई सङ्ख्याले तोकेर बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ भनेर लेख्न सकिन्छ। यसले निश्चित सङ्ख्या, अनिश्चित सङ्ख्या, सङ्ख्याको आवृत्ति, सङ्ख्याको समूह आदि सङ्ख्यात्मक रूपलाई सङ्केत गर्दछ। जस्तै सङ्ख्या भनेको नम्बर 1, 2, 10, 100, 1000, दोबर, तेबर, ट्रिपल, हामीले ट्रिपल भन्छौँ अनि डबल भन्छौँ। त्यसलाई नेपालीमा दोब्बर, तेब्बर, पहिलो फर्स्ट, दोस्रो सेकेन्ड, आधा हाफ, 2/3, 2/3,
हरेक, सबै, प्रत्येक, तिनै, चारै आदि जस्ता शब्दहरू यो प्रयोग भएको छ भने हामीले त्यस्तालाई सङ्ख्याबोधक विशेषण भन्ने गरिन्छ। अब आयो सर्वनामिक विशेषण। सर्वनामिक विशेषण भनेको के हो भनेर बुझौँ हामी। नामका अगाडि वा विशेष्य पदका साथमा आएर त्यसको विशेषता बुझाउने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ भनेर लेख्न सकिन्छ। त्यही पदको नाम सत्तामा आउँदा सर्वनाम हुन्छ भनेर लेख्न सकिन्छ। जस्तै यो, त्यो, यी, जुन, को, कुन, केही, कुनै, हरेक, कोही, हरेक आदि जस्ता शब्दहरू सर्वनामिक विशेषण हुन्। हामीले अहिले व्याकरणमा विशेषण र त्यसका विभाजन, त्यसका प्रकारहरूको बारेमा पढ्यौँ। अब अर्को अभ्यासमा रहेको छ गुणबोधक, परिमाणबोधक, सङ्ख्याबोधक र सर्वनामिक विशेषणलाई तालिका बनाएर 10-10 वटा विशेषण शब्द लेख भनिएको छ। गुणबोधक विशेषणको उदाहरणहरू लेख्नु पर्यो तपाईँले। राम्रो, नराम्रो, असल, मोटो, खराब, दुबलो, मिहिनेती, अमिलो, गफाडी, होचो जस्ता शब्दहरू गुणबोधक विशेषण हुन्। र परिमाणबोधकमा रहेको छ, परिमाणबोधक विशेषणमा रहेको छ धेरै, थोरै, अलिकति, प्रशस्त, कतिपय, सारा, सबै, निकै, केही र ज्यादै शब्दहरू हाम्रो परिमाणबोधक विशेषणमा पर्दछ। अब सङ्ख्याबोधक विशेषणतिर जाऊँ। 1, 2, 5, प्रथम, आधा, 2/3, तिनै, दुवै, चारै, दोब्बर जस्ता शब्दहरू सङ्ख्याबोधक विशेषणमा पर्दछ। सर्वनामिक विशेषणमा के लेखेको छ भन्दाखेरि यो, त्यो, जो, जुन, के, को, कुन, जुन, कुनै, सबै। हामीले यस पाठमा व्याकरणमा विशेषणको बारेमा र त्यसको विभाजनको बारेमा पढ्यौँ र हामीले विभिन्न उदाहरणहरू चारै प्रकारको हेऱ्यौँ। अब हामी यस पाठको प्रश्न उत्तर र शब्द भण्डारतिर पनि को प्रश्नहरू हेर्छौँ। पहिलो छ उत्तर भन भनेर भनिएको छ। पहिलो प्रश्न रहेको छ यो निवेदन कहिले लेखिएको हो भनेर सोधेको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ यो निवेदन 2071 10 महिना 1 गतेमा लेखिएको हो भनेर लेख्न सकिन्छ। दोस्रोमा रहेको छ सूचना कुन पत्रिकामा प्रकाशन भएको थियो। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ सूचना गोरखापत्र पत्रिकामा प्रकाशन भएको थियो है, भएको थियो भनेर लेख्न सक्नुहुनेछ। अनि तेस्रोमा छ यो निवेदन कसले कसलाई लेखेको हो भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ यो निवेदन आदर्श उच्च माध्यमिक विद्यालय डिगमकोट गुल्मी स्थित कक्षा 8मा अध्ययनरत छात्र तुलसा विश्वकर्मीले प्रधानाध्यापकलाई लेखेको हो भनेर लेख्न सकिन्छ। चौथोमा रहेको छ कविता प्रतियोगितामा कसको सम्मान गरिएको थियो। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ कविता प्रतियोगिता नेपालको प्रजातान्त्रिक आन्दोलन अविस्मरणीय योगदान दिएका शहीदहरूको सम्मानमा गरिएको रहेछ भनेर लेख्न सकिन्छ। 5मा रहेको छ कविता प्रतियोगिताको आयोजना कसले गरेको रहेछ भनेर सोधिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ कविता प्रतियोगिताको आयोजना नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँले गरेको रहेछ भनेर लेख्न सकिन्छ। 6 नम्बरमा रहेको छ निवेदनले कविता प्रतियोगितामा भाग लिन चाहनुको कारण के हो भनेर सोधेको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ निवेदकले कविता प्रतियोगितामा भाग लिन चाहनुको कारण राष्ट्रिय स्तरको प्रतियोगितामा विद्यार्थीको रूपमा सहभागी भई पुरस्कार प्राप्त गर्नु हो भनेर भनिएको छ। हामीले 1 मार्क्समा आउने यसबाट उत्तर भन भनेर पढ्यौँ। अब तपाईँलाई सोधिएको छ तल दिइएको निवेदनको ढाँचा अनुसार छुट्टै एउटा निवेदन तयार पार। अब निवेदन लेख्ने ढाँचा चाहिँ के हो
निवेदन एक्जाममा सधैँ झैँ नै आइरहेको हुन्छ। अब तपाईँले निवेदनको ढाँचा के कस्तो हुन्छ भनेर बुझ्न जरुरी छ। हामीले निवेदन कसरी लेख्ने पहिला भनेर बुझ्न सकिन्छ। यो तपाईँको लेफ्ट ह्यान्ड साइड भयो। लेफ्ट ह्यान्डतिर तपाईँले पहिला मिति, सम्बोधन, कार्यालयको नाम, ठेगाना, विषय, त्यसपछि निवेदनको नाम, ठेगाना, यस रूपमा तपाईँले निवेदन लेख्न सक्नुहुनेछ। अब पहिलो मिति भनेको छ। मिति तपाईँले यति लेख्नुभयो, 2073 3 महिना 21 गते लेख्नुभयो। त्यसपछि कसलाई लेख्दै हुनुहुन्छ तपाईँले, त्यसपछि लेख्न सक्नुहुनेछ श्रीमान प्रधानाध्यापक। यदि तपाईँले कलेजको स्कुलको टिचरलाई लेख्दै हुनुहुन्छ भने, प्रिन्सिपललाई लेख्दै हुनुहुन्छ भने श्रीमान प्रधानाध्यापक लेख्न सकिन्छ। त्यसपछि तपाईँ कुन चाहिँ स्कुलमा पढ्नुहुन्छ भनेर लेख्न सकिन्छ। भानु उच्च माध्यमिक विद्यालय भनेर लेख्न सकिन्छ। त्यसपछि यस विद्यालय कहाँ पर्छ भनेर तपाईँले लक्ष्मीपुर झापा भनेर लेख्न सकिन्छ। अब विषयमा तपाईँले के को लागि लेख्दै हुनुहुन्छ भनेर यहाँ चाहिँ विषयको रूपमा लेख्न सकिन्छ। अब विषयको रूपमा सिफारिस पाऊँ। अब खास गरी यस्तै प्रश्नहरू तपाईँलाई निवेदनको रूपमा सोधिने गर्छ। अब सिफारिस पाऊ भनेर तपाईँको विषय थियो। तपाईँले यो महोदय एकदमै इम्पोर्टेन्टली लेख्नुपर्ने हुन्छ, किनभने प्रिन्सिपल हामीभन्दा धेरै जेठो हुनुहुन्छ। त्यही भएर हामीले महोदय लेख्नुपर्छ। महोदय पछि कमा पनि लेख्नुपर्छ। यो तपाईँले यो ढाँचाहरू चाहिँ जस्ताको त्यस्तै नै लेख्नु पर्दछ, किनभने यो एउटा लेटर लेख्ने, निवेदन लेख्ने एउटा प्रोसेस हो। केही चिजको पनि प्रोसेस हुन्छ, त्यसै गरी निवेदन लेख्ने पनि एउटा प्रोसेस भएकोले हामीले यो कुरा नछुट्याइ नै लेख्नु पर्दछ भनेर भन्न चाहन्छु। अब सिफारिस पाऊँ, के को सिफारिस पाऊँ भनेर यहाँ लेखिएको छ। प्रस्तुत विषयमा कान्तिपुर दैनिकमा प्रकाशित सूचना अनुसार जिल्ला शिक्षा कार्यालय चन्द्रगढी झापाको आयोजनामा जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेको रहेछ। त्यस प्रतियोगितामा सहभागी हुनुका लागि आफूले पढ्दै गरेको विद्यालयको सिफारिस आवश्यक पर्दो रहेछ। म यस विद्यालयको एक मेहनती, जेहेन्दार तथा नियमित छात्र हुँ। म यस विद्यालयद्वारा सञ्चालित विविध अतिरिक्त क्रियाकलापमा सहभागी भई पुरस्कार पनि प्राप्त गर्दै आइरहेको छु। विगतमा जिल्ला शिक्षा कार्यालयले आयोजना गरेको जिल्ला स्तरीय वाद-विवाद, कविता आदि जस्ता प्रतियोगितामा समेत प्रथम भई पुरस्कार गरेका कुरा यहाँहरूलाई अवगत नै छ। अतः मिति 2073 3 महिना 27 देखि सञ्चालन हुने जिल्ला स्तरीय हाजिरी जवाफ क्वेसन एन्सर प्रतियोगिता सहभागिता भएर प्रतिभा प्रस्तुत गर्न मेरो तीव्र चाहना छ। उक्त प्रतियोगितामा यस विद्यालयको विद्यार्थीको रूपमा सहभागी भई पुरस्कार प्राप्त गर्न सकेमा विद्यालयको लागि पनि गौरवका विषय हुनेछ। त्यसैले उक्त प्रतियोगितामा सहभागी हुनका लागि विद्यालयको तर्फबाट सिफारिस गरिदिनु हुन श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। तपाईँले अब सिफारिस विषय लेखिसकेपछि तपाईँले के को लागि लेख्दै हुनुहुन्छ भनेर लेख्नु पर्दछ। पहिला तपाईँ कुन स्कुलबाट हुनुहुन्छ, यहाँ चाहिँ तपाईँ कुन स्कुलबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के को लागि लेख्दै हुनुहुन्छ भनेर यहाँ लेख्न सकिन्छ। दोस्रोमा तपाईँले पहिला जितेको, पहिला गरेको कामहरू लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ के प्रतियोगिताहरू हुँदैछ भनेर लेख्न सकिन्छ। त्यसपछि प्रिन्सिपललाई रिक्वेस्ट गर्न सकिन्छ तपाईँलाई सिफारिस दिनु भनेर, किनभने तपाईँ एउटा मेहनती, जेहेन्दार विद्यार्थीहरू इत्यादिहरू थपेर तपाईँले लेख्न सक्नुहुनेछ। त्यसपछि अन्तिममा तपाईँ को हो भनेर चिनाउनका लागि आज्ञाकारी छात्र रिता थापा, तपाईँ कुन कक्षामा पढ्नुहुन्छ, तपाईँको रोल नम्बर, कुन स्कुल र त्यसको ठेगाना भनेर लेख्नु पायो भने बल्ल एउटा निवेदन सिकिनेछ। यो लगभग 8 देखि 10 मार्क्सको आउने गर्दछ। त्यही अनुसार तपाईँले निवेदन लेख्नु पर्दछ। हामीले निवेदनको ढाँचा पनि हेऱ्यौँ। अब हामी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्नमा रहेको छ, तल दिएको विषयमा निवेदन लेख भनेर भनेको छ। तल दिएको विषयमा निवेदन लेख भनेर छ। तपाईँलाई प्रश्न दिएको छ, विद्यालयको पुस्तकालयमा नियमित रूपमा
पत्र पत्रिका उपलब्ध गराइदिन अनुरोध गरी भनेर तपाईँलाई निवेदन लेख भनेको छ। अब तपाईँले यो पनि विद्यालयको प्रधानाध्यापकलाई नै निवेदन लेख भनेको छ। अब उत्तरको रूपमा मिति तपाईँले यहाँ होइन, मिति तपाईँले यहाँ लेख्नुहोस्। मिति 2073 3 महिना 25 गते भनेर लेख्नुहोस्। मिति लेखिसकेपछि कसलाई लेख्दै हुनुहुन्छ भनेर लेख्नुहोस्। तपाईँलाई यस प्रश्न श्रीमान प्रधानाध्यापकलाई लेख भनेको छ, श्रीमान प्रधानाध्यापक भनेर लेख्नुहोस्। त्यसपछि कमा दिँदै जानुहोस्, यहाँ पनि कमा दिँदै जानुहोस्। त्यसपछि कुन चाहिँ स्कुलबाट लेख्दै हुनुहुन्छ भनेर लेख्नुहोस्। त्यसपछि यो भोजपुर यहाँ नभई यहाँतिर लेख्नुहोस्, भोजपुर भनेर लेख्नुहोस्। त्यसपछि यो पूर्ण विराम दिनुहोस्। त्यसपछि यो विषय चाहिँ तपाईँले बिचतिर लेख्न प्रयास गर्नुहोस्। साइडमा लेख्दा पनि केही फरक पर्दैन, तर सकेसम्म बिचतिर लेख्नै गर्नुहोस्। र यो विषयलाई चाहिँ ठुलो सेन्टेन्समा होइन, एकदम सिम्पल 3-4 शब्द भएको मात्र लेख्नु पर्दछ, किनभने हामी मुनि गएर खुलाउने नै छौँ त्यो कुराहरू। अब तपाईँलाई के विषयको बारेमा लेख भनेको थियो त? पत्र पत्रिका उपलब्ध गराइ पाऊँ भनेर भनिएको छ। तपाईँले अब प्रधानाध्यापकलाई लेख्नु भएको छ भने पहिला तपाईँले के लेख्नु पर्दछ त? महोदय भनेर लेख्नु पर्दछ, महोदय भनेर लेख्नु पर्यो। त्यसपछि फेरि कमा दिनु पर्यो। त्यसपछि तपाईँले के कामको लागि यो लेख्नु भएको हो भनेर लेख्न सक्नुहुनेछ हो। र यहाँ लेखिएको छ, प्रस्तुत विषयमा आजको युगमा पत्र पत्रिकाको ज्यादै ठुलो महत्त्व रहेको कुरा हामीले सुन्दै र बुझ्दै आएका छौँ। पत्र पत्रिकाहरूबाट विश्वमा घटेका दैनिक घटनाहरूका जानकारी प्राप्त गर्न सकिन्छ। विद्यार्थीको बौद्धिक विकासका लागि पाठ्य पुस्तक मात्रै पर्याप्त हुँदैन, हामीलाई देश विदेशको ताजा खबरहरू पनि पाउन त्यति नै जरुरी छ। त्यसपछि प्रस्तुत विषयमा आजको लागि ज्यादै ठुलो दैनिक घटनाहरूको जानकारी प्राप्त गर्न सकिन्छ। विद्यार्थीको बौद्धिक विकासका लागि पाठ्य पुस्तक मात्र पर्याप्त हुँदैन, हामीलाई देश विदेशको ताजा घटनाहरूको जानकारी हुनु पनि त्यत्तिकै जरुरी छ। अब त यातायातको पनि सुविधा पनि भइसकेको यस विद्यालयमा राष्ट्रिय स्तरको पत्र पत्रिकाहरू नियमित रूपमा उपलब्ध गराई विद्यार्थीहरूमा भएको प्रतिभाको प्रस्फुटन हुने अवसर प्रदान गरिदिनु हुन विद्यार्थीको प्रतिनिधिका नाताले विनम्र अनुरोध गर्दछु भनेर लेख्न सकिन्छ। त्यसपछि तपाईँको को हुनुहुन्छ, केटा वा केटी? आज्ञाकारी छात्र रमेश कार्की, कुन कक्षा, रोल नम्बर कति, कुन स्कुल र ठेगाना लेख्नु मन छ भने तपाईँले ठेगाना लेख्न सक्नुहुनेछ है। र अर्को प्रश्नमा रहेको छ, विद्यालयले गरिब तथा जेहेन्दार विद्यार्थीलाई प्रदान गर्ने छात्रवृत्ति आफूले पाउन अनुरोध गरी आफ्ना विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख भनिएको छ। अब यो मिति तपाईँले यही साइडमा वा यही साइडमा लेख्न सक्नुहुनेछ। श्रीमान यही साइडमा लेख्नुहोस्, श्रीमान प्रधानाध्यापक देवी उच्च माध्यमिक विद्यालय यो। त्यसपछि विषय त तपाईँले बुझिहाल्नुभयो। त्यसपछि महोदय लेख्न जरुरी नै छ। त्यसपछि विनम्र निवेदन यो पेश गर्दछु कि यस विद्यालयमा मेन क्वेसन आउने भनेको यस्तो नै हो, यो नै 10 कि त 8 मार्क्सको आउने गर्दछ। तपाईँले यो क्वेसनको स्क्रिनसट लिएर राख्न सक्नुहुनेछ, किनभने यस्तै क्वेसनहरू आउने गर्दछ। ल बिस्तारै लगिदिन्छु, स्क्रिनसट गर्नु है। अब हामी उत्तरतर्फ जान्छौँ। विनम्र निवेदन यो पेश गर्दछु कि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले यही 2073 साल 4 महिना 10 गतेभित्र गरिब तथा जेहेन्दार छात्रवृत्ति लागि विद्यालयमा निवेदन आह्वान गरेकाले मैले पनि यो निवेदन दिएको छु। म यस विद्यालयको एक मेहनती जेहेन्दार तथा नियमित छात्र हुँ। मेरो घरको आर्थिक अवस्था एकदमै कमजोर छ। दिन-रात मेहनत गर्दा पनि घरमा बिहान बेलुका खानको धेरै दुःख छ। मलाई नियमित रूपमा किताब कपी जुटाउन पनि सकिराख्नु भएको छैन। मैले कक्षा 6 मा पनि प्रथम भएर गरिब तथा जेहेन्दार छात्रवृत्ति प्राप्त गरेको कुरा श्रीमानलाई अवगत नै होला।
अतः मेरो पढाइलाई निरन्तरता दिन गरिब तथा जेहेन्दार छात्रवृत्ति पाऊँ भनी श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। अब यो आज्ञाकारी छात्र योहरू तपाईँले यो साइडमा लेख्न सक्नुहुनेछ। हाम्रो यो टाइपिङ मिस्टेक भएको हुनसक्छ। तपाईँले आज्ञाकारी छात्र, त्यसपछि तपाईँको नाम, तपाईँको कक्षा, त्यसपछि तपाईँको रोल नम्बर लेख्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ विद्यालयको नाम पनि यसै रूपमा तपाईँले लेख्न सक्नुहुनेछ। अब अर्कोमा आयो शब्द भण्डारमा के रहेको छ त, तलका शब्दलाई तालिकामा दिई जस्तै कस्तो, कत्रो, कति र कुन भनी प्रश्न गर र उपयुक्त शब्द छानेर भर भनेको छ। अब यसमध्ये कस्तो, कत्रो, कति, कुन आउने शब्दहरू टिपेर लेख भनेको छ। म डिरेक्टली उत्तरतर्फ जान्छु। कस्तो भनेको खराब, जाँगरिलो, सुन्दर, टर्रो, पिरो जस्ता शब्दहरू कस्तो प्रश्नमा आउनेछ। कत्रो ठुलो, सानो, अजङ्ग शब्दहरू कत्रोमा पर्दछ। त्यसपछि कतिमा धेरै, 5 वटा लेख्न सकिन्छ। कुन छोटो, ती, जेठा, तृतीया, पहिलो जस्ता शब्दहरू कुन प्रश्नमा पर्दछ। त्यसपछि तलका शब्दहरू विपरीतार्थ शब्द लेख। विपरीतार्थ शब्द भनेको उल्टो शब्द दिनेलाई विपरीतार्थ शब्द भनिन्छ। अब आवश्यक, जेहेन्दार, ठुलो र जितको शब्दहरू लेख भनेको छ। अब आवश्यकको उल्टो अर्थ भनेको अनावश्यक हो। जेहेन्दार भनेको अल्पवित्त भनेको, जेहेन्दार भनेको गरिब, अल्पवित्त भनेको रिच, ठुलो र सानो, जित र हार, यस्ता शब्दहरू विपरीतार्थ शब्दहरू हो। त्यसपछि आयो अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनिएको छ। प्रतियोगिता, मैले जिल्ला स्तरीय कविता प्रतियोगितामा भाग लिने अवसर पाएँ भनेर लेख्न सकिन्छ। दोस्रोमा रहेको छ अविस्मरणीय, हाजिरी जवाफ प्रतियोगितामा पाएको पुरस्कार मेरा लागि अविस्मरणीय छ, बिर्सन नसक्ने, अविस्मरणीय। अतिरिक्त, विद्यालयले पढाइका साथसाथै अतिरिक्त क्रियाकलाप भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि गराउनु पर्दछ भनेर लेखिएको छ। प्रथम भनेको फर्स्ट, म कक्षा 6को वार्षिक परीक्षामा प्रथम भएँ भनेर लेख्न सकिन्छ। पुरस्कार, पारिजातले थुप्रै पुरस्कारहरू प्राप्त गरेकी छन् भनेर लेख्न सकिन्छ। हाम्रो पाठ 5मा रहेको निवेदनको अभ्यासहरू र त्यहाँ रहेको प्रश्नहरू र निवेदन कसरी लेखिन्छ भन्ने कुराहरू हामीले यस भिडियो मार्फत हेऱ्यौँ। तपाईँले केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सन तपाईँको लागि खाली नै छ भनेर बुझ्न सक्नुहुनेछ। अब हामी आउने भिडियोजमा पार्ट 6का लगतै अर्को भिडियोजहरू पनि लिएर आउने नै छौँ। कक्षा 8को म्याथ, साइन्स, सोसल, हेल्थ, मोरल जस्ता सब्जेक्टहरू पनि अपलोड भइसकेको छ। कृपया तपाईँहरूले मजाले पढ्नु सक्नुहुनेछ। यस भिडियोको लागि यति नै। अब अर्को भिडियोमा भेट हुने नै छ। किप स्माइलिङ, किप लर्निङ। थ्याङ्क यू।